सो ल्यापटप भन्ने बित्तिकै हामी सोच्छौँ सिंगल स्क्रिन पोर्टेबल पीसी अल्टरनेटिभ, तर वेट, यसमा छ डुअल स्क्रिन। सो यो चाहिँ एसुसको जेनबुक प्रो डुओ भन्ने ल्यापटप हो र यसमा चाहिँ फुल्ली युजेबल सेकेन्ड स्क्रिन छ, नट लाइक म्याकको त्यो टच आइडी टच बार जस्तो, यो चाहिँ फुल्ली युजेबल सेकेन्ड स्क्रिन हो। र वेल फर्स्टमा सुन्दाखेरि चाहिँ अलिकति स्केप्टिक यसको बारेमा, किन भन्दाखेरि अब मल्टिटास्किङको लागि त अभियसली युजफुल हुन्छ, तर यो सेकेन्ड स्क्रिन कतिको फिजिबल छ भन्ने कुरामा चाहिँ आई वाज नट सो स्योर। सो यो भिडियोमा चाहिँ हामी यस्तै कन्फ्युजन्सहरू क्लियर गर्छौँ र यो सेकेन्ड स्क्रिन जुन छ कतिको युजफुल छ र कतिको फिजिबल छ भन्ने कुरा चाहिँ हामी हेर्छौँ। र फर्स्ट थिङ फर्स्ट, यो जुन स्क्रिन प्याड प्लस भनिन्छ सेकेन्ड स्क्रिनलाई चाहिँ, र यसमा चाहिँ एसुसले एकदमै राम्रो सफ्टवेयर इन्टिग्रेसन गरेको छ। सो स्क्रिन प्याड प्लसमा डेडिकेटेड सफ्टवेयर्सहरू पनि दिएको छ, जस्तै ह्यान्ड राइटिङ, नम्बर की र क्विक की। प्लस सेकेन्ड स्क्रिनमा चाहिँ मेन स्क्रिनमा भएको कन्टेन्टलाई चाहिँ हामीले स्विच गर्न मिल्छ र भाइस वर्सा, र त्यहाँ चाहिँ डेडिकेटेड की पनि छ स्विच गर्नलाई। र विन्डो एरेन्जमेन्टको लागि टास्क ग्रुप भन्ने सेटिङ पनि छ, र यसमा चाहिँ यसरी एप्सहरू एरेन्ज गरेर राख्ने। सो पछि फेरि यस्तै टास्कहरू चाहिँ चाहिँदाखेरि डाइरेक्टली एक्सेस गर्न मिल्छ होइन, फेरि रिअरेन्ज गरेर राख्नु पर्छ। सो द्याट्स क्लेभर। सो या एसुसले सफ्टवेयर इन्टिग्रेसनमा चाहिँ एकदमै राम्रो काम गरेको छ। सो एज अ राइटर मेरो लागि यसको सेकेन्ड स्क्रिनको युजेज चाहिँ के हुन्छ भन्दाखेरि, अब एज अ कन्टेन्ट राइटर, कन्टेन्ट क्रिएटर होइन, बेसिकली सेकेन्ड स्क्रिनमा चाहिँ रिसर्च ट्याब्सहरू हुन्छ होइन, बिकज अब धेरैवटा ट्याब्सहरू खुल्ला हुन्छ। सो आई डोन्ट निड टु जम्प थ्रु ट्याब्सहरू, त्यो भएपछि प्लस मेन विन्डोमा अब स्प्लिट विन्डोजहरू चलाइरहनु परेन, आई क्यान जस्ट ह्याभ द मेन कन्टेन्ट मेन विन्डोमा, त्यसपछि रिसर्च कन्टेन्ट्सहरू चाहिँ सेकेन्ड स्क्रिनमा होइन। र सिमिलरली प्रोग्रामर्सहरू पनि दे क्यान ह्याभ द टर्मिनल अन द मेन विन्डो, त्यसपछि रिसर्च कन्टेन्ट्स अथवा चिट सिट्सहरू सेकेन्ड स्क्रिनमा। सो यो युज केसको लागि चाहिँ आई थिङ्क इट्स पर्फेक्ट। तर समथिङ टु नोट, यो सेकेन्ड स्क्रिनको भ्युइङ एङ्गल चाहिँ त्यति राम्रो छैन। सो युजली स्ट्रेट हेर्नुपर्ने हुन्छ यसमा होइन, नत्र चाहिँ इट्स पर्फेक्ट फर यो युज केस। सो नेक्स्ट युज केस चाहिँ आई थिङ्क गेमर्सको लागि पनि एकदम पर्फेक्ट छ, किन भन्दा अब यो पावरफुल छ होइन, यसमा RTX 2060 को ग्राफिक्स कार्ड छ, त्यसपछि इन्टेलको i9-9980H प्रोसेसर छ। सो इट्स प्रिटी पावरफुल, एकदमै पावरफुल छ। सो गेमर्सहरूको लागि चाहिँ मेन के गर्दा हुन्छ भन्दाखेरि, मेन स्क्रिनमा त गेम भइहाल्यो अभियसली, त्यसपछि सेकेन्ड स्क्रिनमा चाहिँ अब डिस्कर्ड जस्तो एप्सहरू, त्यसपछि यु क्यान इभन ह्याभ स्पोटिफाई, र स्पेसली स्ट्रिमर्सहरूको लागि चाहिँ यु क्यान ह्याभ स्ट्रिमिङ एप यतापट्टि के, सो द्याट यु क्यान मोनिटर इजिली। सो मैले चाहिँ एक्सप्लिट भन्ने एप युज गरेको थिएँ स्ट्रिमिङमा, र इन्ट्रेस्टिङली अटोमेटिकली एडजस्ट भएको थियो सेकेन्ड स्क्रिनमा होइन। र युट्युबमा स्ट्रिम गर्दाखेरि चाहिँ युट्युब च्याट चाहिँ यतापट्टि साइडमा आउँछ। सो इट्स भेरी सजिलो, एकदम सजिलो हुन्छ होइन त्यो मोनिटरहरू गर्नलाई। तर प्रब्लम इज, यो कुल त छ होइन स्ट्रिमरको लागि, तर प्रब्लम इज सेकेन्ड स्क्रिनमा इन्टरेक्ट गर्दाखेरि चाहिँ मेन गेम चाहिँ मिनिमाइज हुन्छ। सो द्याट्स अ प्रब्लम, इट्स नट पर्फेक्ट। सो नेक्स्ट युज केस चाहिँ भिडियो एडिटिङ। सो जेनरल आइडिया चाहिँ एडोब प्रिमियर प्रोको मेन प्रिभ्यू स्क्रिन र कन्ट्रोल्सहरू चाहिँ मेन स्क्रिनमा, त्यसपछि टाइम लाइन चाहिँ सेकेन्ड स्क्रिनमा, सो द्याट आई क्यान ह्याभ मोर वर्क स्पेस हुन्छ नि। र प्लस या प्र्याक्टिकल छ होइन, मैले यसरी नै चलाएँ, वर्क स्पेसहरू सेटअप गरेँ र इट गेट्स इन्ट्रेस्टिङ, किनभने यहाँ टच स्क्रिनमा चलाउनु मिल्छ टाइम लाइनमा। सो इट गेट्स इन्ट्रेस्टिङ। तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि तल र माथि फोकस चाहिँ सिफ्ट भएर हुन्छ, बिकज टाइम लाइन तल भएको अरे, किनभने हामी जेनरली सिङ्गल स्क्रिनमा चाहिँ माथि नै हेरेर एडिट गर्छौँ, तर यसमा चाहिँ फोकस सिफ्ट भएको जस्तो हुन्छ, तर स्टिल युजेबल छ। तर एउटा प्रब्लम चाहिँ के हुन्छ भन्दाखेरि यसमा आई थिङ्क ग्लिच भनौँ, मेन स्क्रिनमा प्रिभ्यू गर्दाखेरि टिल्डे की थिचेर फुल स्क्रिन भ्यू गर्दाखेरि चाहिँ अलिकति ग्लिचेसहरू होइन। सो यो युजेस पनि इट्स नट पर्फेक्ट, तर युजेबल छ। सो 3-4 दिनको युजेस पछि आई थिङ्क यो सेकेन्ड स्क्रिन चाहिँ मोस्टली सेकेन्डरी कन्टेन्ट्सहरूको लागि काम लाग्छ, इम्पोर्टेन्ट तर नट द्याट इम्पोर्टेन्ट। सो कन्टेन्ट क्रिएटर्स, राइटर्स, एडिटर्स प्लस भिडियो एडिटर्सहरूको लागि चाहिँ यहाँ काम लाग्छ। तर देयर इज अ लर्निङ कर्भ हुन्छ नि, अलिक सिक्नुपर्ने हुन्छ होइन, आफ्नो यो विन्डोजहरू एरेन्ज गर्नुपर्ने हुन्छ र मिलाउन सक्नुपर्छ आफ्नो वर्क फ्लो, नत्र चाहिँ त्यति वर्थ इट हुँदैन। सो मुभिङ अन, यो जुन सेकेन्ड स्क्रिन छ यो चाहिँ ल्यापटपको हटेस्ट एरियामाथि छ, र ठ्याक्कै यसको तल चाहिँ CPU र GPU छ। सो यसलाई कुल गर्न चाहिँ अर्गो लिफ्ट मेकानिजम युज गरेको छ एसुसले, जसले गर्दा चाहिँ ल्यापटप सर्फेस र टेबलमा चाहिँ सडन ग्याप हुन्छ एयरफ्लोको लागि, प्लस साइड्सबाट नि कुल एयरहरू चाहिँ भित्र तानिरहेको हुन्छ कुलिङको लागि। सो कुलिङ चाहिँ एडिक्वेट नै छ यसमा, टेम्परेचरले गर्दा त्यस्तो प्रब्लम चाहिँ भएन। र मेनली अब रेन्डर्सहरू गर्दाखेरि एडोबमा त्यस्तो CPU थ्रटल हुने प्रब्लम थिएन, तर गेम्सहरू अलिकति ग्राफिक इन्टेन्सिभ गेम जस्तो रेड डेड रिडेम्पसन 2 खेल्दाखेरि चाहिँ अलिकति धेरै बेरसम्म खेलिसकेपछि चाहिँ देयर वाज सम CPU थ्रटल। सो मैले गेम चाहिँ यसमा धेरै ट्राई गरिनँ, सिन्स इट्स नट अ गेमिङ ल्यापटप। वेल डोर 2 र रेड डेड रिडेम्पसन 2 चाहिँ खेलेँ मैले यसमा। सो 4K खेल्ने हो भने चाहिँ गेम्सहरू त्यति राम्रो चल्दैन यसमा, किनभने RTX 2060 छ। सो 4K मा चाहिँ यसको पर्फर्मेन्स त्यति राम्रो छैन, किनभने इभन डोरा 2 पनि म्याक्स आउट सेटिङ्समा चाहिँ मैले अराउन्ड त्यस्तै 45-50 को एभरेज FPS पाइरहेको थिएँ, तर धेरै एलिमेन्ट्सहरू हुँदाखेरि चाहिँ 40 to 45 जस्तोमा ड्रप भइरहेको थियो। सो 1080 मा चाहिँ अब भन्नै पर्दैन होइन, इजी एकदमै स्मुथ चल्छ। र रेड डेड रिडेम्पसन 2 मा चाहिँ मैले बेन्चमार्क युज गरेको थिएँ र फुल HD मा हाई सेटिङ्सहरू युज गर्दाखेरि चाहिँ एभरेज FPS त्यस्तै 46 को अराउन्ड थियो।
अब गेमिङ र थ्रोटलिङको कुरा गर्दाखेरि म्याक्स लोडमा पनि यो डिभाइस चाहिँ त्यति लाउड छैन हुन्छ नि यसको फ्यान स्पिड चाहिँ अझै धेरै राखिदिएको भए नि हुन्थ्यो एसुसले हैन बेटर कुलिङ हुन्थ्यो गेम्सहरू खेल्दाखेरि तर इट्स नट अ गेमिङ ल्यापटप सो इट्स ओके अब साइजको कुरा गर्दाखेरि चाहिँ जेनबुक प्रो डुओ 15 इन्चेसको छ तर इट्स नट थिन डुअल स्क्रिन र हेभी स्पेक्सहरू भएकोले चाहिँ डिभाइस थिक्ने छ अब टप प्यानलको डिजाइन चाहिँ यसमा जेनेरिक छ सिम्पल तर फिङ्गरप्रिन्ट चाहिँ यसमा मजाले देखिन्छ अब यसको बिल्ड क्वालिटीको कुरा गर्दाखेरि चाहिँ बिल्ड क्वालिटी सलिड छ र इट्स भेरी प्रिमियम तर डिभाइस चाहिँ अलिक हेभी छ ल्यापटप मात्रै गर्ने हो भने चाहिँ 2.5 केजी छ भने पावर ब्रेक सुधा गऱ्यो भने चाहिँ इट्स 3.3 केजीज अब स्क्रिन चाहिँ यसको दामी नै छ मेन स्क्रिन 4K OLED प्यानल र बटनको चाहिँ इट्स 4K IPS प्यानल सो अब माथिको स्क्रिन चाहिँ इट्स ग्लसी फिनिस हैन सो कन्टेन्टहरू हेर्दा चाहिँ इट्स अमेजिङ मजा आउँछ ब्राइटनेस पनि इट्स रियली गुड अब सेकेन्ड स्क्रिन चाहिँ म्याट फिनिसको छ सो रिफ्लेक्सन्सहरू कट गर्नको लागि चाहिँ यसमा म्याट फिनिस युज गरेको छ र यो प्यानलको ब्राइटनेस चाहिँ अलिक थोरै लाग्यो मलाई अब सेकेन्ड स्क्रिनको लागि स्पेसलाइज स्टाइलस पनि एसुसले इन्क्लुड गरेको छ र ओकेजनल राइटिङको लागि चाहिँ इट्स ओके तर कन्सिस्टेन्ट हाई लेभल ड्रइङको लागि चाहिँ आई गेस इट्स नट द्याट गुड सो अब यसमा डुअल स्क्रिन भएकोले गर्दा चाहिँ यो सेकेन्ड स्क्रिनले गर्दा किबोर्ड चाहिँ तल सिफ्ट भएको छ र अलमोस्ट ल्यापटपको एजसम्मै आउँछ एज यु क्यान सी होइन सो फर्स्ट टाइम टाइपिङ गर्दाखेरि चाहिँ अलिक अनयुजल लाग्छ र अप्ठ्यारो लाग्छ सो त्यही भएर एसुसले चाहिँ यसमा एउटा रिस्ट रेस्ट पनि इन्क्लुड गरिदिएको छ होइन सो यु क्यान जस्ट डु दिस होइन अनि यसपछि चाहिँ टाइपिङ अलिक नर्मल हुन्छ होइन अरू ल्यापटपको जस्तो र सजिलो लाग्छ कम्फर्टेबल लाग्छ तर यसमा किबोर्डको चाहिँ की ट्राभल अलिकति सानो छ 1.4 मिलिमिटर स्यालो भनौँ सो लङ्गर की ट्राभल युज टु भएको मान्छेहरूलाई चाहिँ फर्स्टमा अलिकति अनयुजल लाग्ला तर युज टु हुन टाइम लाग्दैन इट्स कम्फर्टेबल अब अरू कुरा चाहिँ के छ भन्दाखेरि टच प्याड कहाँ छ त यसको वेल इन्ट्रेस्टिङली टच प्याड चाहिँ राइटमा सिट भएको छ र इट्स अ डुअल पर्पज टच प्याड किनभने नम्बर प्याड पनि यसमा इन्क्लुडेड छ सो टच प्याडको रेस्पोन्स चाहिँ यसको राम्रो छ होइन मलाई चाहिँ राम्रो लाग्यो प्लस यसमा चाहिँ माइक्रोसफ्ट प्रेसिजन ड्राइभर युज गरेको छ द्याट्स गुड एज वेल र अब यसमा नम्बर प्याड युज गर्न सजिलो छ यु जस्ट प्रेस द टगल बटन यसरी सो त्यसपछि चाहिँ यु क्यान जस्ट युज नम्बर प्याड र टच प्याड पनि एकैचोटि साइमल्टेनियसली चल्छ सो अलिकति युनिक छ यसको फिचर तर इट्स युजेबल तर कहिलेकाहीँ चाहिँ यतिकै माउस स्क्रल गर्दाखेरि पनि यु क्यान एक्सिडेन्टली नम्बर प्रेस भइदिन्छ सो इट्स नट पर्फेक्ट सो मुभिङ अन स्पिकर चाहिँ यसको बटम एरियामा छ नट एक्ज्याक्टली बटम मेस यता तलतिर छ सो अब स्पिकरको क्वालिटीको कुरा गर्दाखेरि चाहिँ ओभरअलमा राम्रो छ स्पिकर डेप्थ राम्रो छ र बेस पनि इट्स गुड तर गीतहरू सुन्दाखेरि चाहिँ आई थिङ्क मलाई अलिकति अझै लाउड भइदिएको भए चाहिँ खतरा हुन्थ्यो जस्तो लाग्यो तर इट्स फाइन राम्रो छ अब यसको पोर्टहरूको कुरा गर्दाखेरि चाहिँ यसमा फुल साइज HDMI USB-A पोर्ट चाहिँ एउटा साइडमा छ अनि अर्को साइडमा चाहिँ USB-A हेडफोन ज्याक त्यसपछि USB Type-C जसमा चाहिँ थन्डरबोल्ट 3 पनि सपोर्ट गर्छ र स्याडली समवन लाइक मी कन्टेन्ट क्रिएटर्सहरूले युज गर्ने कुरा इट्स SD कार्ड र यसमा चाहिँ SD कार्ड स्लट चाहिँ छैन सो त्यो कुरा चाहिँ अलिकति बुझेन सो नेपालमा चाहिँ हामीले यसको 1TB SSD र 32 GB ऱ्याम भएको भेरिएन्ट पाउँछौँ र यसमा चाहिँ ऱ्याम स्लटेड अन छ सो स्लटेड अनको मिनिङ चाहिँ हामीले यसमा ऱ्याम अपग्रेड गर्न मिल्दैन सो वेल तल खोलेर देखाउन पाउँदैन न त देखाइदिन्थेँ होइन अब अर्को कुरा चाहिँ यसमा इन्टेलको Wi-Fi 6 सिरिजको कार्ड युज गरेको छ सो नर्मल भन्दा चाहिँ बेटर र फास्टर हुन्छ वाइफाई चाहिँ अब लास्ट बट नट द लिस्ट यसको ब्याट्री चाहिँ खासै इम्प्रेसिभ छैन होइन अब दुईवटा 4K OLED प्यानल छ सो त्यो पनि वान अफ द रिजन्स हो फर ब्याड ब्याट्री अब साइमल्टेनियसली दुईटै स्क्रिन युज गर्दाखेरि त्यस्तै अब कन्टेन्टहरू हेर्दाखेरि युट्युब चलाउँदा वेब ब्राउजिङ यताउता त्यो सबै कम्बिनेसनको युजेसमा चाहिँ मोडरेट युजेस भनौँ न त्यसमा चाहिँ अराउन्ड 3.5 आवर्सदेखि 4 आवर्स म्याक्सिमम त्यस्तै युजेस पाएको थिएँ सो नट द्याट इम्प्रेसिभ वेल तर अब डुअल स्क्रिन भएकोले यु ह्याभ टु कम्प्रोमाइज अन समथिङ र इट्स ब्याट्री सो एन्डमा एसुस जेनबुक प्रो डुअल स्क्रिन ल्यापटप इन्ट्रेस्टिङ टेक रिसेन्टली होइन हेर्दाखेरि लाग्छ यो आई ह्याभ टु गेट लिनै पर्छ यो ल्यापटप त होइन सो म चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि इफ समवन जसलाई चाहिँ डुअल स्क्रिन एकदम इम्पोर्टेन्ट छ जस्तै अब डेभलपर्सहरूदेखि कन्टेन्ट क्रिएटर्सहरू होइन डुअल स्क्रिन इज भेरी इम्पोर्टेन्ट र तपाईँ चाहिँ आफ्नो सेकेन्डरी कन्टेन्ट्स इम्पोर्टेन्ट तर नट द्याट इम्पोर्टेन्ट कन्टेन्ट्सहरू चाहिँ सेकेन्ड स्क्रिनमा राखेर भ्यू गर्न सक्नुहुन्छ भने चाहिँ इट्स अ गुड ल्यापटप फर मल्टिटास्किङ तर समथिङ टु नोट यो तलको जुन सेकेन्डरी स्क्रिन छ त्यसको भिङ एङ्गल्स नट द्याट ग्रेट सो त्यो कुरा चाहिँ ध्यानमा राख्नु होला बिफोर यु बाई इट अब अर्को कुरा चाहिँ के पनि छ भन्दाखेरि यसमा डुअल स्क्रिन भएकोले गर्दा सबै एप्सहरू चाहिँ स्मुथ चल्छ भने चाहिँ छैन मैले पहिला पनि मेन्सन गरेँ गेम्सहरू मिनिमाइज हुन्छ त्यसपछि प्रिमियर प्रोमा टिल्ड की थिचेर फुल भ्यू गर्दाखेरि पनि धेरै ग्लेज छैन सो त्यस्तो खालि प्रब्लम्सहरू हुनसक्छ प्लस यसमा चाहिँ लर्निङ कर्भ छ के सो नयाँ डिभाइसमा यु हेभ टु हुन्छ नि लर्न अलिकति कसरी मिलाउने कसरी विन्डोहरू एरेन्ज गर्ने सो देयर इज अ लर्निङ कर्भ एज वेल तर एन्डमा चाहिँ इफ यु क्यान म्यानेज द वर्क फ्लो यसमा आफ्नो वर्क फ्लो मजाले मिलाउन सक्यो भने चाहिँ इट्स वर्थ इट
वेल यो भिडियोमा यति नै राम्रो लागेमा लाइक गर्नु होला प्लस हाम्रो च्यानलमा जानु होला टेकलेक त्यसपछि यसरी यहाँ सब्स्क्राइब दिनु होला आई एम अलरेडी सब्स्क्राइब्ड त्यसपछि बेल आइकन फर नोटिफिकेसन्स एज वेल सो द्याट्स इट टाटा बाई